पूर्णमदः पूर्णमिदं नमस्कार सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज भक्ति संवादमा हामी सधैँ जस्तै आध्यात्मिक क्षेत्रका विषयवस्तुका साथमा र सम्बन्धित क्षेत्रका अतिथिका साथमा उपस्थित भइसकेका छौँ र विशेष गरी भक्ति संवादमा हामी आध्यात्मिक क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका अनुभवका विभिन्न अभिव्यक्तिहरू यहाँहरू माझ पुर्याउने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ सिद्धाश्रम शक्ति केन्द्रका सावरपन्थी रामजी अरियाल। उहाँ सिद्धाश्रम शक्ति केन्द्रका संयोजक पनि हुनुहुन्छ र सिद्धाश्रम शक्ति केन्द्रका बारेमा यहाँहरूले कति बुझ्नु भएको छ, कतिले बुझ्ने क्रममा हुनुहुन्छ र आशा छ आजको यो बसाइले सिद्धाश्रम शक्ति केन्द्रका उद्देश्य र यसका गतिविधिको बारेमा बुझ्न सहज बनाउनेछ। कार्यक्रमलाई पुरै समय साथ दिनुहोला। म अतिथिलाई स्वागत गर्ने तर्खरमा छु। यहाँलाई हार्दिक स्वागत छ। जय गुरुदेव। सर्वप्रथम अब विषयवस्तु सुरु गरिहाल्यौँ। सिद्धाश्रम शक्ति केन्द्रको मूल उद्देश्य के हो? वास्तवमा यो सिद्धाश्रम शक्ति केन्द्र नेपाल भनेको एउटा आध्यात्मिक शक्ति अनुसन्धानमूलक संस्था हो र अध्यात्मको बारेमा खोज अनुसन्धान गर्न धर्म के हो, देवी देवता के हो, अध्यात्म शक्ति के हो, यसको बारेमा हामीले खोज अनुसन्धान गरेर एउटा व्यक्तिलाई आध्यात्मिक उचाइमा पुर्याउने लक्ष्य र एउटा आध्यात्मिक समाज निर्माणका लागि, आध्यात्मिक युगको निर्माणका लागि अगाडि बढिरहेको एउटा सिद्धाश्रम शक्ति केन्द्र नेपाल हो। यसले अध्यात्ममा अगाडि बढ्न चाहने र अध्यात्ममा अगाडि बढ्न चाहेर जसले गुरु पाउनु भएको छैन, गुरु बिनाको अध्यात्म क्षेत्र अब कल्पना पनि गर्न सकिँदैन। यसैले अध्यात्म क्षेत्रमा अगाडि बढ्न चाहनेहरूको लागि गुरुसँग पुर्याइदिने काम र आध्यात्मिक समाज निर्माण, मन्त्र तन्त्र ध्यान योग साधनाको माध्यमबाट व्यक्तिलाई एउटा आध्यात्मिक उचाइमा पुर्याउने उद्देश्यका साथ र आगामी समय आध्यात्मिक समाजको निर्माण हुनुपर्छ र एउटा आध्यात्मिक युग आउनुपर्छ भन्ने उद्देश्यका साथ सिद्धाश्रम शक्ति केन्द्र गोरक्षी निखिल युग निर्माणका खातिर अगाडि बढिरहेको छ। अब यहाँहरूले विशेष गरी अघि आफ्नै अभिव्यक्तिमा पनि भन्नुभयो मूल उद्देश्यको हिसाबमा विशेष गरी तन्त्र मन्त्र अनि विशेष गरी गुरुङ परम्परालाई बढी जोड दिनुहुन्छ यहाँहरूले। अब तन्त्र मन्त्रको कुरा बिस्तारै म प्रवेश गर्छु। यो गुरु परम्परालाई विशेष महत्त्व दिनुको कारण चाहिँ के हो? साह्रै राम्रो प्रश्न सोध्नुभयो। धेरै व्यक्तिहरू अध्यात्ममा त अगाडि बढ्न खोज्छन् तर कसरी अघि बढ्ने उनीहरूले थाहा पाइरहेको हुँदैनन्। आफूलाई मन परेको देवी देवता मान्छन्, व्रत बसिरहेको हुन्छन्, मन्दिर धाइरहेको हुन्छन्, तर उनीहरू जुन लक्ष्यले जुन उद्देश्यले मानिरहेको हुन्छन् त्यहाँसम्म पुग्नको लागि बाटो देखाउने एउटा गुरु चाहिन्छ। र गुरु चाहिँ हुन त हाम्रो धर्मशास्त्रमा थुप्रै विधिहरू छन् जसलाई वैदिक विधि भन्छौँ। त्यो किताबहरू अथवा ग्रन्थहरू पढेर शास्त्रहरू पढेर हामी त्यो साधनाको विधि ध्यानको विधिहरूलाई हामीले जीवनमा प्रयोगमा ल्याउन सक्दैनौँ। त्यसकारण गुरु परम्परामा चाहिँ गुरुले अब त्यो शिष्यलाई एउटा बाटो देखाउनुहुन्छ। तपाईँले देवी देवता मान्दा नि कुन देवी देवतालाई मान्ने, अब साधना गर्नु पऱ्यो भने कुन मन्त्रबाट कसरी गर्ने। एउटा गुरु परम्परामा के भयो त भन्दा तपाईँले संस्कृतको त्यस्तो धेरै ज्ञान हुन आवश्यक भएन। अब तपाईँले धेरै अनावश्यक चाहिँ होइन नगरिकन गुरुले चाहिँ सर्टकट तिमीले यसरी गर, तिम्रो संस्कार यो अनुसार यो मन्त्र जप यो गरेपछि यस्तो हुन्छ भनेर गुरुले नै स्पष्ट बाटो देखाउने र यो सर्टकट पनि हुने भयो। किनकि अब धेरै विधि विधान गरिराख्ने, धेरै लामो गर्ने अब हामीसँग समय पनि छैन। त्यसैले गुरु परम्परामा गुरुले दिनुभएको मार्गनिर्देशअनुसार उहाँले दिनुभएको बाटो जुन एउटा यसरी अगाडि बढ भनेर दिनुभएको छ त्यसमा हामी अगाडि हिँडेपछि अनि स्वतः नै हामीले आध्यात्मिक अनुभूतिहरू देवी देवताको बारेमा होइन अब आफ्नो के लक्ष्य छ त्यो हामीले सहज रूपमा अनुभव गर्न सक्छौँ। यसैले अध्यात्ममा अब गुरु आवश्यक हुने र गुरु भनेको के हो भन्ने आउँछ। किन अध्यात्म भनेको अब जसरी हामीले बाहिर संसार हेरिरहेको हुन्छौँ, आँखा चिम्म गरिसकेपछि हाम्रो अँध्यारो हुन्छ कि अब अन्धकार, अब हामी कहाँ जाने, अब कसलाई होइन ध्यान गर्ने। आँखा चिम्म गरिसकेपछि जुन एउटा अन्धकार हुन्छ त्यहाँ गाइडलाइन गर्ने जो व्यक्तित्व हुनुहुन्छ उहाँलाई नै हामीले गुरु रूपमा मानिरहेको हुन्छौँ र त्यही गुरुको माध्यमबाट नै हामी अध्यात्म क्षेत्रमा अघि बढ्छौँ। र तपाईँहरूले गुरु पाउनु भएको छैन र अध्यात्ममा अल्झिरहनु भएको छ भने त्यस्तो हुनुहुन्न है। गुरु चाहिँ तपाईँहरूले मान्न पाउनुपर्छ र त्यस्तो क्षमतावान र सामर्थ्य जसले तपाईँलाई त्यो दिव्यता उच्चता र मोक्षतासम्म पुर्याउन सकोस् त्यस्तो व्यक्तिहरूलाई नै हामीले गुरु मान्नुपर्छ भनेर सिद्धाश्रम शक्ति केन्द्रले गुरुसँग पुर्याउने एउटा पुलको काम चाहिँ हामीले गरिरहेछौँ।
अब पछिल्लो समयमा हामीले हेर्दाखेरि गुरु र शिष्य बिचको सम्बन्ध र जुन एउटा संस्कृति हो त्यो विकृतिमा रूपान्तरण पनि हुँदैछ। तर एक ढङ्गबाट हेर्दाखेरि यहाँहरू जस्तो व्यक्तिहरूले अथवा विभिन्न साधना केन्द्रहरूले विभिन्न आध्यात्मिक सङ्घ संस्थाहरूले गुरु परम्परालाई पनि यथावत मानिरहनु भएको छ। एकातर्फ गुरुप्रतिको आदरभाव सङ्कटमा परिरहेको छ यो आधुनिक संस्कृतितर्फ हेर्ने हो भने होइन, अर्कोतर्फ आध्यात्मिक क्षेत्रबाट लाग्नेहरूले गुरु परम्परालाई यसरी मुख्य विषयवस्तु बनाएर पनि अप्नाइरहनु भएको छ। यो बिचको खाडललाई पुर्ने काममा चाहिँ यहाँहरूको यो अभियानले कतिको सहयोग पुर्याउँछ जस्तो लाग्छ? धेरै राम्रो कुरा गर्नुभयो र हामीले पनि त्यही कुरा खड्क्यो। अब कसरी यो समाजलाई परिवर्तन ल्याउने, त एउटा आध्यात्मिक समाज निर्माण गर्ने, आध्यात्मिक युग ल्याउने भनेर हामी अगाडि बढिरहेछौँ र समाज चाहिँ विकृतितर्फ गइरहेछ। तपाईँले पनि सङ्केत गरे अनुसार अब अहिले धेरै शिक्षकहरू भनौँ न अब विद्यार्थीबाट अपहेलित हुने, अब पिटाइसम्मका अब होइन धेरै कुराहरू छन् र सिद्धाश्रम शक्ति केन्द्रले के गर्यो त भन्दा व्यक्तिलाई आफ्नो रूपबाट रूपान्तरण पनि गर्दै लैजाने र एउटा त्यो जेनेरेसन पनि तयार पार्नको लागि हामीले एउटा विद्याश्रम, एउटा आध्यात्मिक पाठशाला पनि खोलिरहेको छौँ, गोरक्षी निखेल ज्योति दिव्य विद्याश्रम, जहाँ चाहिँ बच्चालाई सानैदेखि अब गुरु परम्परा के हो, हाम्रो धर्म संस्कृतिदेखि लिएर ध्यान योग जप तप उनीहरूलाई बोर्डिङको पढाइको साथसाथै हामीले यो कुरा पनि सिकाइरहेछौँ ताकि भविष्यमा अब त्यहाँबाट होइन अब अहिले त हामी एक ठाउँमा मात्रै खोलिरहेछौँ र एउटा सानैदेखि नै अब जसले उनीहरूलाई अब पढाइरहेछन् उनीहरू पनि आफ्नो ठाउँमा होइन अब सम्माननीय छन्, गुरुहरू नै हुन्। उनीहरूलाई कसरी आदर सम्मान गर्दै अब आफ्ना घर परिवारका आमा बुवाहरूलाई समाजलाई कसरी सम्मान गर्ने र एउटा नैतिकवान चरित्रवान एउटा त्यस्तो आध्यात्मिक व्यक्तित्वहरू निर्माण हुन् भनेर अब हामीले एउटा समाज रूपान्तरणको लागि त्यो पनि सुरुवात गरिरहेछौँ र व्यक्तिलाई पनि अब हामीले यो साधनाको ध्यानको होइन अब विभिन्न आध्यात्मिक प्रशिक्षणको माध्यमबाट अब मान्छेको सोचमा परिवर्तन अब यो जुन किसिमको गुरुप्रतिको आदर भाव बिचमा एकतर्फ अलिक खस्किँदै गएको छ, अर्कोतर्फ त परम्परागत रूपमा मान्ने ठाउँमा मानिएकै छ, त्यो बिचको सामञ्जस्यलाई मिलाउने काममा यहाँले गुरु परम्परालाई बढी प्राथमिकता दिँदै आउनु भएको छ। दिँदै आएको छ र अब त्यसलाई चाहिँ कसरी हुन्छ अब हामीले एउटा स्कुलको माध्यमबाट पनि त्यसलाई बढाउँदैछौँ। अब समाजमा पनि हामीले चाहिँ त्यो कुरालाई अब आफ्नो तर्फबाट त्यो एक किसिमको चेतनाको जागरणमा पनि हामी लागिरहेछौँ। अब यही बेला नसोधिरहनु पर्ने अर्को एउटा प्रश्न पनि छ, जस्तो यहाँहरूले आफैले मान्दाखेरि निखेले स्वरानन्द महाराज र अनि त्यस पछाडि अर्कोतर्फ श्री श्री योगी गोरखनाथ दुईटै गुरुलाई मान्दै आउनु भएको छ। उहाँका जुन सुपुत्र हुनुहुन्छ अहिले पछिल्लो समय उहाँको नेतृत्वमा पनि कतिपय अगाडि बढिरहेछ अरविन्द श्रीमाली होइन। अब यहाँहरूमाथि नै कहिलेकाहीँ यहाँहरूकै शिष्यले पनि प्रश्न उठाउनुहुन्छ कि हामी बिचमा हामीले कहिलेकाहीँ त्यस्तो अलिअलि बुझ्ने गर्छौँ कि दुईवटा गुरु मान्ने परम्पराले अलिकति गुरुप्रतिको खास आदर चाहिँ कहाँ लगेर टुङ्ग्याउने त त्यो केन्द्र नै झुकियो भन्ने खालको स्थिति देखिएको छ, त्यस्तो अवस्था हुन्छ र? धेरै राम्रो प्रश्न गर्नुभयो र यो धेरै व्यक्तिले सोध्ने पनि गर्नुहुन्छ। वास्तवमा नेपाल अब गुरु गोरक्षनाथकै देश हो, गुरु गोरखनाथकै कृपा आशीर्वादले सिर्जेको मुलुक पनि हो र यहाँको कण कणमा गोरक्षी शक्ति नै रहेछ र अब अलिकता इतिहासतिरै जाउँ। अब जब हाम्रो एउटा सौभाग्य प्राप्त भयो, स्वयं निखिलेश्वर महाराजसँग भेट्न पाइयो, उहाँसँगै दीक्षित हुन पाइयो र उहाँले पनि के भन्नुभयो त भन्दा तिमीहरू अब नेपालमा अब गुरु गोरखनाथलाई नमानिकन अब तिमीहरूले र अब आउने समय पनि गुरु गोरखनाथको समय छ, त्यसैले तिमीहरूले गुरु गोरखनाथलाई पनि गुरु रूपमा मान्नुपर्छ है भनेर अब निखिलेश्वर महाराजको पनि आदेश हामीलाई प्राप्त भयो र त्यही स्वरूप हामीले अब गुरु गोरखनाथलाई पनि र उहाँहरूको एउटा सामूहिक अब तपाईँले सायद अब हामीले हाम्रो सिद्धाश्रम शक्ति केन्द्र नै एउटा त्यस्तो मात्रै आध्यात्मिक संस्था छ नेपालमा जसको केन्द्रीय कार्यालय नेपालमै छ र दुईजना गुरुलाई मान्ने अब यो नेपाल लगायत होइन भारतमा पनि छैनन्। अब कोही निखिलेश्वर महाराजलाई मात्रै गुरु मान्छन्, कोही गुरु गोरखनाथलाई मात्रै मान्छन्। अब धेरैले प्रश्न उठाउनुहुन्छ गोरखपन्थीहरूले अब गुरु गोरखनाथ मान्नलाई त कान छेडेको हुनुपर्छ, साधु सन्तले मान्ने हो, सामान्य मान्छेले मान्न पाइँदैन भन्ने पनि कयौँ मतहरू देखियो। निखिलेश्वर महाराज भनेको आफैमा त्यस्तो दिव्यतम महापुरुष, उहाँलाई मानेपछि किन गुरु गोरखनाथ चाहियो भन्नेहरू पनि भए। तर वास्तवमा हाम्रो भगवान् दत्तात्रेयको पनि 24 जना गुरु हुनुहुन्थ्यो र अहिलेको समय भनेको अब निखिलेश्वरानन्द महाराजको कृपा आशीर्वाद अब गुरु गोरखनाथको देश र गोरक्षी शक्तिको चाहिँ समय आएको छ र उहाँले नै अब उहाँहरू दुईजनाले संयुक्त रूपमा अहिले यो युग परिवर्तनको जुन हामीले कुरा गरिरहेछौँ, एउटा आध्यात्मिक समाज निर्माण हुन लागिरहेछ र हामीले आउने समय गोरक्षी निखिल युग भनेर पनि घोषणा गरिरहेछौँ र अब हाम्रो पत्रिका पनि निस्किन्छ गोरक्षी निखिल बाडी र अब हाम्रो जे पनि अबको समय भनेको गोरक्षी निखिल दर्शनको समय, गोरक्षी निखिल सङ्गठनको समय
उहाँहरू दुईजनाको गुरुहरूको एउटा संयुक्त प्लानमा सिद्धाश्रम शक्ति केन्द्र अगाडि बढिरहेको भएर र हाम्रो मान्यता पनि के छ त भन्दा सिद्धाश्रम शक्ति केन्द्रमा यदि तपाईँ आउनुहुन्छ भने दुईजना महापुरुषहरू श्री श्री महायोगी गुरु गोरखनाथ र निखिलेश्वर महाराजलाई गुरु रूपमा हामीले मान्नुपर्ने हुन्छ। अब एउटा दाहिने आँखा गोरखा देब्रे निखिल भने जस्तै अब हामीसँग एउटा आँखा मात्रै भयो हुन्थ्यो भन्ने पनि कुरा आउनसक्छ होइन। त्यस कारण अब यो गुरु परम्परामा गोरक्षी निखिल शक्तिले नै काम गरिरहेको र अब भगवान् दत्तात्रेयले पनि एउटा उदाहरण पेश गर्नुभएको छ 24 जनालाई गुरु मान्न मिल्छ। त्यही भएर महान पुरुषहरूको उहाँहरूकै आदेशअनुसार उहाँहरूको एउटा संयुक्त प्लान भएको भएर पनि सिद्धाश्रम शक्ति केन्द्र उहाँहरू दुईजना गुरुहरूको सङ्गठनमै हामी लागिरहेछौँ। भनेपछि गुरु मान्नुपर्ने भन्ने कुरा सङ्ख्यामा आधारित हुने कुरा होइन, जससँग भावना नजिकिन्छ, जसले जीवनको बाटो देखाउँछ, जसले आँखा खोलिदिन्छ, ती सबै गुरु हुन सक्छन्। हजुर, अब हामी नर्सरी पढ्दा एउटा गुरुलाई गुरु रूपमा मान्यौँ, टिचर मान्थ्यौँ। त्यसपछि एउटा होइन लेभल पार गर्दै जाँदा क्याम्पसमा पुग्दा फेरि अर्को गुरुहरूले पढाउनु भयो। त्यस कारण गुरुहरूको चाहिँ होइन आफ्नो दायरा त छँदैछ र दुईजना गुरु मान्न केही फरक पर्ने कुरा होइन। अध्यात्म झन् सजिलो हुने भयो र तपाईँले यसो हेर्नुभयो भने पनि समाजमा जति पनि पन्थहरू छन् त्यहीँ गएर टुङ्गिन्छन्। एकातिर तपाईँको नाथ परम्परामा हेर्दै जानुहुन्छ भने अब नाथहरू जति अब गुरु गोरखनाथलाई महानाथको रूपमा मान्छौँ, चाहे पशुपतिनाथ भन्नुहोस्, स्वयम्भूनाथ भन्नुहोस्, नवनाथ 84 नाथको कुरा गर्दै जानुभयो भने गोरखनाथमा गएर टुङ्ग्यो। एकातिर चाहिँ नन्द परम्परा हुन्छ, निखिलेश्वरानन्द भन्ने यस्तै थुप्रै नामहरू बजारमा हामी सुनिरहेका हुन्छौँ। जति पनि नन्दहरू छन् आनन्द स्वरूप, जसले एउटा नाथको शाब्दिक भिन्नता स्पष्ट पारिदिनुहोस् न, किनभने नेपाली शब्दकोशमा खोजेको भिन्नताले त यो आध्यात्मिक कुरामा अर्थ राख्दैन नि त होइन। हजुर, सामान्य अर्थमा अब आनन्द चाहिँ जसले अध्यात्म क्षेत्रमा लागेर आफूले भनौँ न भित्रैदेखिको जुन आनन्द प्राप्त गरे भनेको आफूलाई जित्न सके, आफ्नो मनलाई एकाग्र राखेर संसारलाई जितेर अलिकता अध्यात्मबाट जसले आनन्द लिन सके तिनीहरू चाहिँ को नामको पछाडि आनन्द राख्ने चलन हो यथार्थमा। जस्तै अब एउटा लेभल हुँदै आउँछ, तपाईँले आध्यात्मिक रूपमा लाग्दै गएपछि ध्यान तपस्या साधनाबाट तपाईँले पाएको उपलब्धिको आधारमा चाहिँ यो गुरु शिष्य परम्परामा चाहिँ उहाँहरूले नै त्यो नामाकरण गर्ने चलन हो। आनन्द स्वरूपमा चाहिँ जो बस्न सक्छ, दुःखमा सुखमा विभिन्न किसिमका समस्यामा होइन जे उथुल पुथुल भए पनि गुरुको कृपा भनेर आफूलाई संयम राखेर समाजभन्दा माथि उठ्न सक्ने आनन्द स्वरूपमा जो हराउन सक्छन् तिनीहरू चाहिँ आनन्द स्वरूपबाट अगाडि बढ्ने। नाथतर्फ चाहिँ अब सिद्धाश्रम शक्ति केन्द्रकै परिवेशमा अब हामी अहिले यो साबरपन्थी भनेको पनि गुरु गोरखनाथकै अनुयायी अन्तर्गतको यो पदवी हो र अब हाम्रो लेभल भनेको बिस्तारै नाथमा जाने हो। हामीले साधना रूपमा होइन आध्यात्मिक रूपमा एउटा उच्चता जति प्राप्त गर्दै जान्छौँ हाम्रो एउटा लेभल बढ्दै गइसकेपछि फेरि हामी नाथ हुन्छौँ। नाथ भनेको जसले जीवनलाई होइन वास्तविक रूपमा अब हुन त अब यो अमृत्यु भनौँ न जसले मृत्युलाई पनि जित्न सक्छ तिनीहरू चाहिँ नाथ हुन्छन् शाब्दिक अर्थमा। जसले संसारलाई जित्न सक्छन्, जसले अब मृत्युलाई पनि जित्न सक्ने त्यस्तो व्यक्तित्वहरू मात्रै नाथ नामबाट जसले चाहिँ होइन साक्षात्कार गरिसकेको होस्, दैवी शक्तिसँग चाहिँ होइन उ गर्न सक्ने होस् र अब विभिन्न सिद्धि शक्तिले क्षमताले भरिपूर्ण व्यक्ति जो छ तिनीहरू मात्रै नाथ हुन्छन्। तर अब समाजमा चाहिँ अब एउटा कान छेडिदिएपछि अब यतातिरको फेरि छुट्टै नाथ परम्परा छ। तर आध्यात्मिक रूपबाट जसरी अब हाम्रो एउटा आध्यात्मिक लेभलमा हेर्दाखेरि नाथ भनेको धेरै उच्चतम एउटा लेभल हो र एउटा अब नाथलाई त शिवसँग जोडिरहेका हुन्छन्, शिवका स्वरूपहरू मध्येको एउटा लेभलमा मानिन्छ होइन। ठिक छ, अब धेरै लामो एउटै विषयवस्तुमा केन्द्रित हुन पनि हाम्रो समयले दिँदैन, म अर्को विषयवस्तुमा जान चाहन्छु। जस्तो यहाँहरूले रोट अर्पण गर्ने प्रचलनलाई निरन्तरता दिनुहुन्छ होइन, लगभग कति 11 पटक जति यहाँहरूले रोट अर्पण गरिसक्नु भयो होइन, गोरखामा गएर वर्षमा एकपटक जानुहुन्छ। त्यो रोट परम्परा सिद्धाश्रम शक्ति केन्द्रको आफ्नो एउटा पहिचान बन्दै गएको छ है। अलिकति रोट भनेको के हो यसलाई स्पष्ट पारिदिनुहोस् न सबैले बुझ्ने हिसाबले। हजुर, यो वास्तवमा अब विभिन्न देवी देवताहरूको एउटा प्रिय वस्तु हुन्छ। जसरी हामीले भगवान् गणेशलाई होइन लड्डु चढाइरहेका हुन्छौँ, त्यस्तै गरी गुरु गोरखनाथलाई खुसी बनाउनको लागि र उहाँको प्रिय वस्तुको रूपमा चाहिँ रोटलाई हामीले लिने गर्छौँ। र गुरु गोरखनाथलाई खुसी बनाउनको लागि चामलको होइन एउटा पिठोबाट र त्यहाँ विभिन्न 32 किसिमका होइन विभिन्न मरमसलाहरू राखेर अब त्यो नाथकै विधि अनुसार बनाइएको एउटा जुन एउटा प्रसाद हुन्छ त्यसलाई चाहिँ रोट भन्ने गरिन्छ। र हामीले अब गुरु गोरखनाथ यस धरतीमा पहिलो पटक
गोरखा स्थित गोरख गुफाबाट उहाँ प्रकट हुनुभयो। त्यति बेला यहाँहरू गोरख गुफामै पुग्नुहुन्छ? हजुर। कति 1.25 लाख कति? हजुर 1.25 लाखको सङ्ख्यामा। तपाईँलाई अब 1.25 लाख हामीले किन चढायौँ भन्ने प्रश्न उठ्छ। गुरु गोरखनाथ यस्तो चाहिँ महायोगी हुनुहुँदो रहेछ कि उहाँलाई सानोतिनो चढाएर नहुने, उहाँलाई चाहिँ कोटी करोडको सङ्ख्यामा चढाउनु पर्ने रहेछ। अब पहिला पनि सायद अब नरहरिनाथजी हुँदाखेरि कोटी होम भनेर चल्ने गर्थ्यो। उहाँलाई जे अर्पण गरे पनि करोडको सङ्ख्यामा चढाउनु पर्ने र त्यो गोरख गुफा भनेको यस्तो ठाउँ रहेछ कि अब हामीले आध्यात्मिक रूपमा पनि एउटा अनुभव गऱ्यौँ। त्यहाँ एक गर्दाखेरि 100 गुणा हुने रहेछ। तपाईँले 1 घन्टा गरेर त्यहाँ ध्यान गर्नुभयो भने तपाईँले 100 घन्टा बराबरको फल पाउने अब भएको भएर अनि हामीले 1.25 लाख चढाउँछ नि त्यो करोडको सङ्ख्यामा उहाँसम्म पुग्ने भयो। र त्यो गुफामा पहिलोपटक नै गुरु गोरखनाथ प्रकट भएको भएर यति चैतन्य र यति दिव्य गुफा रहेछ कि अनि उहाँले नै गुरु गोरखनाथले नै उहाँको आदेशअनुसार चाहिँ हामीले त्यो गुफामा नै तिमीहरूले रोड चढाउँदाखेरि मसँग पुग्छ र त्यसको प्रभावले एउटा आध्यात्मिक युग जागरणको लागि अब देशको कल्याण पनि अब तपाईँले इतिहास हेर्नुभयो भने हिजो देश कस्तो अवस्थामा थियो, हामीले रोड सुरु गरेपछि एउटा भनौँ न देशले एउटा राम्रो मोड लिँदै अब यो रूपमा आइरहेछ र हामीलाई आशा छ गोरख शक्ति जागृत हुँदै गएपछि मात्रै यो देशले निकास पाउँछ र त्यो रोडसँग यहाँको देशको सत्ताको पनि कति हामीले पाइरहेछौँ। अनि समग्रमा भन्नुपर्दाखेरि रोड भनेको एक प्रकारको परिकार हो। कति 54वटा वस्तुहरू यहाँले हजुर विभिन्न मसलाहरू राखेर एक प्रकारको रोटी बनाउनु हजुर बनाएर अर्पण गर्ने परम्परा। हजुर त्यसमा चाहिँ हामीले 11 दिनसम्म गुरु गोरखनाथ प्रकट चाहिँ यो वैशाखी पूर्णिमा हुनुभएको रहेछ। त्यो वैशाखी पूर्णिमाबाट 11 दिनसम्म गुरु गोरखनाथलाई फेरि एकादश रुद्रको स्वरूपमा पनि मान्ने रहेछन् र हामीले 11 दिनसम्म दिनमा 20,000 30,000 त्यो रोड बनाउँछौँ। सानो यत्रो साइजमा हुन्छ त्यो बनाएर अनि चढाउने र 11 दिनमा चाहिँ हामीले 1.25 लाख सङ्ख्या अझै त्योभन्दा बढी पुर्याउँछौँ। ठिक छ। अब यही बिचमा अब राष्ट्रिय एकताका प्रतीकको रूपमा मानिने पृथ्वीनारायण शाह समेतलाई प्रभाव पार्ने गुरुको रूपमै तपाईँको गोरखनाथलाई मानिन्छ होइन? अहिले पछिल्लो समय पृथ्वीनारायण शाहप्रतिको फेरि महत्त्व बढाउँदै थालिएको छ। यति बेला अब योगी गोरखनाथलाई सम्झिनु पर्दाखेरि चाहिँ होइन उहाँको व्यक्तित्वलाई संक्षिप्त रूपमा कसरी परिचय दिनुहुन्छ? उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो? हो उहाँ वास्तवमा गुरु गोरखनाथलाई अहिले हाम्रो इतिहासमा चाहिँ गुरु गोरखनाथलाई दही खाने एउटा सामान्य योगीको रूपमा जोगीको रूपमा मात्रै हामीले लियौँ। तर गुरु गोरखनाथ त योगीहरूका महायोगी हुनुहुँदो रहेछ, नाथहरूका महानाथ हुनुहुँदो रहेछ, गुरुहरूका पनि महागुरु। उहाँको चाहिँ अब अहिले शिवको चाहिँ सर्वाधिक महत्त्वपूर्ण अवतार, किनकि शिवको पनि विभिन्न स्वरूपहरूमध्ये शिव गोरक्षे भनेर गुरु गोरखनाथलाई हामीले मान्ने गर्छौँ। र उहाँलाई चाहिँ अब सत्य द्वापर त्रेता होइन कली चारै युगमा चाहिँ गुरु गोरखनाथको विभिन्न इतिहासहरू हामीले पाउँछौँ। अब कृष्णको पालामा पनि कृष्णले गुरु गोरखनाथलाई होइन अब आह्वान गरेको, प्रार्थना गरेको, उहाँको आशीर्वादबाट कृष्ण रुक्मिणीको विवाहको प्रसङ्गमा कृष्णको पालामा पाउँछौँ। अब यहाँ गोरखपुरमा हेर्नुभयो भने भीमसेन गएर गुरु गोरखनाथलाई त्यो उसमा बोला, अहिले पनि त्यहाँ भीमसेन तलाउ भनेर गोरखपुरमा होइन हामीले देख्छौँ। रामको पालामा अब बर्माजीको पालामा पनि सृष्टिमा अप्ठ्यारो परेर गुरु गोरखनाथले यस्तो गर्नुभयो भन्ने प्रसङ्गहरू पाउँछौँ। अब नेपालकै इतिहासमा हेर्दा पनि तपाईँले अब लमजुङको एउटा सामान्य राजा होइन अब द्रव्य शाहलाई गुरु गोरखनाथले आशीर्वाद दिएर अब त तिमी चाहिँ अब लमजुङको मात्र होइन गोर्खाको पनि राजा हुन पाउँछौ भनेर वरदान दिनुभयो अरे। अनि उहाँले चाहिँ त्यति बेला नै गुरु गोरखनाथलाई होइन म गोर्खाको मात्रै किन मलाई सबै देशको राजा बनाइदिनुहोस् भन्दा यो चाहिँ तिम्रो भाग्यमा छैन, तिमी पछिको 11औं पुस्तामा जो हुन्छ उसले चाहिँ सारा पृथ्वी के अरे नेपालकै उसले राज गर्नेछ भनेर गुरु गोरखनाथले द्रव्य शाहलाई 16औं शताब्दीमा आशीर्वाद दिनुभयो। अनि 11औं पुस्ताको राजा फेरि पृथ्वीनारायण शाह उहाँको पालामा पनि फेरि प्रकट भएर उहाँलाई पनि फेरि दही खान दिएको चाहिँ इतिहास हामी पाउँछौँ। त्यो त स्पष्टै छ, स्पष्टै छ। अब नेपालकै यहाँ काठमाडौँमा हेर्नुहुन्छ भने नरेन्द्रदेवको पालामा चाहिँ गुरु गोरखनाथले अब नागको आसन बनाएर मृगस्थलीमा तपस्या गर्नुभयो। नेपालमा हाहाकार भयो, पानी परेन। नरेन्द्रदेव राजा होइन बौद्धदत्त आचार्य लगायत मान्छेहरू गएर गुरु मसिन्द्रनाथलाई लिएर आएर आफ्नो गुरुलाई आदर गर्न चाहिँ उहाँ नागको आसनबाट उठिदिनु भएर पानी पर्यो भनेर अहिले पनि मसिन्द्रनाथको जात्रा यद्यपि निकालिरहेकै छन्। काठमाडौँ उपत्यकाको अर्को फेरि इतिहास जोडिन्छ। एउटै व्यक्ति अब 16औं शताब्दीमा पनि 18औं शताब्दीमा पनि 8औं शताब्दीमा पनि अब नरेन्द्रदेवको पालामा यो त सम्भव छैन। त्यसैले गुरु गोरखनाथ भनेको अजर अब्बर अविनाशी, जति बेला इच्छा लाग्यो त्यति बेला प्रकट हुने। सत्य युगमा यहाँ गोर्खाको गोरख गुफाबाट प्रकट हुनुभयो, त्रेता युगमा चाहिँ उहाँ
होइन। अब गोरखपुरमा अझै पनि त्यहाँ धुनीहरू छ, त्यहाँ तीर्थको इतिहासहरू छ। त्यसकारण उहाँ चाहिँ एउटा जसरी भगवान् शिव अजर अमर अविनाशी हुनुहुन्छ, उहाँको कुनै जन्म छैन, मृत्यु छैन, त्यस्तै गरी गुरु गोरखनाथलाई चाहिँ अजर अमर अविनाशी त्यस्तो व्यक्तित्वको रूपमा हामीले लिइरहेछौँ, पाइरहेछौँ। र अबको समय चाहिँ फेरि गोरख शक्ति जागरणको समय भएको भएर हामी गुरु गोरखनाथलाई नै खुसी नबनाएसम्म यो देशको कल्याण छैन, यसमा एउटा निकास भनौँ न पनि सम्भव छैन। त्यसैले अब गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई पनि तिम्रो होइन 11औं पुस्ताले राज गर्नेछन् भन्ने बित्तिकै फेरि 11औं पुस्ताको होइन 13औं राजा हाम्रो ज्ञानेन्द्र हुनुहुन्थ्यो, अब उहाँ पनि अब ऊ हुनुभयो। त्यसैले अबको समय भनेको गुरु गोरखनाथको कृपा कसले पाउँछ उसैले यो देशलाई चाहिँ अगाडि बढाउँछ भन्ने हाम्रो मान्यता पनि रहिरहेछ। ठिक छ, अब विषयवस्तु धेरै छन्, त्यसकारण गुरु परम्परासँग जोडेर हामीले अहिले यति धेरै चर्चा गऱ्यौँ होइन। अब सँगसँगै म अलिकति यहाँहरूले गर्ने दैनिक पूजाआजा र साधनाका विधिहरूतर्फ म केन्द्रित हुन चाहन्छु। अब यहाँहरूको धेरै क्रियाकलापहरू साधनात्मक गतिविधिबाट अगाडि बढ्छन्। विशेष गरी म एउटा यहाँहरूको बढी भनौँ प्रचलनमा लगेको हवन विधिलाई म जोड्न चाहन्छु। अरूले पनि हवन गर्छन् पूजाआजामा। एक ढङ्गबाट अलि भौतिकवादीहरूले भन्दाखेरि हवन चाहिँ यो खाने वस्तुलाई लगेर चढाउने र आगोमा बाल्ने भनेर त्यसलाई आलोचना गर्ने परम्परा पनि छ होइन। अब त्यसरी जोड्दाखेरि हवनको महत्त्व के र अरूले गरेको हवन र यहाँहरूको हवनमा फरक के, त्यो विशेषमा अलिक जोड दिनुहोस् न। हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। हुन त आम व्यक्तिहरूले हवन गर्छु भनेर पाउँदैन। तपाईँले घरमा रुद्री लगाउनु भयो, कुनै गर्नुभयो भने पण्डित आउँछन्, उनीहरूले गर्छन्, सकियो। तपाईँ त एउटा सामान्य कर्ता मात्रै बन्नुहुन्छ र भगवान्सँग पुग्नको लागि, देवी देवताको कृपा आशीर्वाद पाउनको लागि हवन चाहिँ एकदम सजिलो र सहज विधि रहेछ। जसरी तपाईँले अब हवनमा के हुन्छ हेर्दाखेरि त हामीले होइन, अब त्यहाँ एउटा विशेष तान्त्रिक विधि हुन्छ, सम्बन्धित देवी देवताको मन्त्र हुन्छ र उहाँहरूले टाइम दिनुभएको हुन्छ। तपाईँले हेर्नुभयो भने अब हाम्रो समय ठिक अब पहिलो हप्ता बगलामुखी होइन, महालक्ष्मी थान, म तपाईँलाई एउटा फोटो पनि अहिले देखाउँला, अहिले मेरो तल छ। हजुर, अब त्यो हवनमा र हामीले विधि विशेष मन्त्रद्वारा हामीले त्यहाँ आहुति दिएपछि त्यो गन्धको माध्यमबाट देवी देवताहरूसँग पुग्छ र देवी देवता पनि प्रकट भएको हामीसँग प्रत्यक्ष प्रमाण पनि अब संयोगले 2-4 महिना अगाडि फोटो खिच्दाखेरि आशीर्वाद दिएकै हामीसँग त्यो फोटो पनि छ। र अब जसरी हामीले जमिनमा यो पञ्चतत्त्वले हाम्रो सारा संसार जीव जगत सृष्टि सबै पञ्चतत्त्वमै छ, जसरी जमिनमा हामी एउटा अन्न रोप्दाखेरि 100औं दाना फलिरहेको हुन्छ। हेर्दा त त्यो अन्न त हामीले माटोमा पुरिरहेको हो, एउटा केही थाहा नहुने एउटा बच्चाले त हाम्रो बाउ बाउलाए कि माटोमा अन्न रोपी होइन फालिरहेछन् भन्ने जस्तो लाग्न सक्छ। तर त्यही अन्न 2-4 महिनापछि फेरि होइन एउटा अन्नले 100औं हजारौं दाना दिइरहेको हुन्छ। त्यस्तै गरी अग्निमा तपाईँले जब त्यो दाना हामीले चाहिँ होइन विशेष मन्त्रद्वारा हुन्छौँ, त्यो हजारौं गुणा लाखौं गुणा अग्निमा झन् त्यो प्रज्वलित भएर त्यसले त्यो हजारौं गुणामा चाहिँ त्यसले फेरि हामीलाई शक्ति भनौँ न फेरि फर्काइदिइरहेको हुन्छ। एक त त्यसले गन्धको माध्यमबाट देवी देवताहरूसँग पुग्ने भयो, देवी देवताको कृपा आशीर्वाद। गन्ध भन्दा पनि बास्ना भन्दा ठिक होला। बास्ना, हजुर बास्ना, हजुर बास्ना, हजुर अब एउटा सुगन्ध होइन, हजुर सुगन्ध बास्ना, त्यो चाहिँ अब त्यसले देवताहरू पनि तुष्टि पुष्टि हुने भए, उनीहरूलाई पनि अब होइन देवताहरूलाई पनि खानेकुरा चाहिँ हवन हो भनेर शास्त्रले पनि व्याख्या गरिरहेछ। अब त्यसरी आध्यात्मिक रूपमा हेर्दा अब तपाईँले केही मनोकामना इच्छा लिएर आउनु भएको छ भने हाम्रो हवनमा बस्दाखेरि आफ्नो इच्छा चाहना राखेर हवन गर्नेहरूको आफ्नो इच्छा मनोकामनाहरू पुरा भएको हामीले पाछौँ। अब तपाईँले साइन्सको दृष्टिकोणबाट हेर्नुहुन्छ भने यसले वातावरण शुद्धित होइन शुद्धतामा पनि अब अहिले एटमोस्फियरको होइन ओजन तहको जुन उ भइरहेछ त्यसले पनि हवनले अब वातावरण शुद्धिको लागि पनि हुने भयो। अर्को हाम्रो विचारहरू पनि यो वातावरणबाट आउने भएको भएर यस्तो दिव्य मन्त्रहरूबाट हवन गर्दाखेरि वातावरणमा पनि एक किसिमको पोजिटिभ होइन भाइब्रेसन एउटा पोजिटिभ होइन ऊर्जाहरू हुने भएको भएर व्यक्तिको सोचाइ दृष्टिकोणमा पनि त्यो हवनले चाहिँ एक किसिमको परिवर्तन ल्याउन सक्ने भयो। अब यसको देवी देवताहरूसँग आशीर्वाद पाउनको लागि ब्रह्माण्डमा होइन एउटा वायुमण्डलमा शुद्धिकरणको लागि र देवी देवताहरूसँग पुग्नको लागि चाहिँ यो हवन एउटा प्रत्यक्ष रूपमा जो कोही व्यक्तिहरू पनि आएर गर्न सक्छन् र उनीहरूले त्यो हवनको फल पनि प्राप्त गर्न सक्छन्। ठिक छ, अब हामी अहिले तत्काललाई छोटो विश्राममा जानुपर्ने बेला भएको छ। फेरि हामी कुराकानीको क्रमलाई जोड्नेछौँ र विभिन्न प्रश्नहरू म यहाँसँग राख्ने नै छु। दर्शक महानुभाव, अहिले हामी कुराकानी गरिरहेका छौँ रामजी अरियालसँग, उहाँ सावरपन्थी पनि हुनुहुन्छ र विशेष गरी सिद्धाश्रम शक्ति केन्द्रका संयोजक
रहनु भएको छ र उहाँसँग हामी सिद्धाश्रम शक्ति केन्द्र के हो र यसका गतिविधि के हुन् र यसले गर्ने विभिन्न साधनात्मक क्रियाकलापको रहस्य के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी अगाडि बढाएका छौँ। फेरि हामी कुराकानीकै क्रममा जोडिनेछौँ। छोटो विश्राम, टेलिभिजनमै रहनुहोला र भक्ति दर्शन र भक्ति संवादलाई साथ दिइरहनुहोला। पूर्णमदः पूर्णमिदम् पूर्णमदः पूर्णमिदम् भक्ति संवादमा फेरि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी भक्ति संवादमा आज विशेष गरी रामजी अरियालसँग कुराकानी गर्दैछौँ। उहाँ सिद्धाश्रम शक्ति केन्द्रका संयोजक हुनुहुन्छ। फेरि म कुराकानीको क्रमलाई जोड्न चाहन्छु। अघि हामी हवन लगायत गुरु परम्परा र केही अन्य त्यससँग जोडिएका विषयवस्तुमा केन्द्रित भयौँ र पछिल्लो हवनमै लगभग कुरा टुङ्गिएको थियो भनौँ न। अब फेरि म यहाँहरूको अर्को साधनालाई बढी लक्षित गरेर प्रश्न सोध्न चाहन्छु। तान्त्रोक्त साधनालाई बढी यहाँहरूलाई जोड दिनुहुन्छ। अब स्पष्ट पहिले त बुझ्नुपर्ने कुरा के छ भने तन्त्र र मन्त्र भनेकै के हो, पहिले यो फरकलाई छुट्याइदिनुहोस् न। अब एक ढङ्गले मान्छेले के भन्छ भने शरीरसँग जोडिएको तन्त्र, मनसँग जोडिएको मन्त्र भन्छन्। यो बुझाइ ठिक हो कि होइन? धेरै मान्छेलाई अब मन्त्र तन्त्र भन्ने बित्तिकै एकदम डरलाग्दो विषय, यो मारण मोहन सम्मोहन भनौँ न, एक किसिमको एउटा सङ्कुचित दायराबाट हामी हेरिरहेछौँ। वास्तवमा तन्त्र भनेको कुनै पनि चिजको व्यवस्थित रूप हो। व्यवस्थित रूपबाट तपाईँले जे गर्नुहुन्छ त्यसलाई हामी तन्त्र भन्छौँ। तपाईँले शरीरलाई व्यवस्थित राख्नुभयो भने बल्ल तपाईँले मनबाट माथि उठ्न सक्ने भयो भने बल्ल स्वतन्त्र हुने भयो। स्वतन्त्र, पर्जालाई व्यवस्थित गर्न सक्नेहरू प्रजातन्त्र, अर्थलाई व्यवस्थित गर्नेहरू अर्थतन्त्र। तन्त्र भनेको कुनै डरलाग्दो विषय होइन। यो त प्रत्येक दिन हामीले प्रयोग गरिरहेको हुन्छौँ। तर मान्छेले यसरी व्याख्या गर्दै तन्त्र भनेपछि एकदम डरलाग्दो, दारी पालेको भनौँ न, माला जप्ने त्यस्तो मान्छेहरू तान्त्रिक हुने, जसले समाजलाई सुव्यवस्थित पार्न सके तिनीहरू तान्त्रिक भए। अनि अर्को भ्रम पनि छ, तन्त्रमा लागेका साधकहरू चाहिँ बढी मान्छेलाई अलिकति आफ्नो काबुमा राख्न सक्छन् अथवा मान्छेको प्रवृत्ति अलिकति परिवर्तन हुन्छ, सामाजिक भन्दा अलि बढी एकोरो आफ्नै ढङ्गले अगाडि प्रस्तुत हुने खालका हुन्छन् भन्ने खालका अफवाहहरू पनि कता कता सुनिन्छन्। हजुर, यो तन्त्रको नाममा चाहिँ वास्तवमा एक किसिमको केही व्यक्तिहरूले यसलाई अफवाह फैलाइदिए, यसलाई डरलाग्दो भए। तन्त्र आफैमा एउटा व्यवस्थित रूप हो र तन्त्र भनेको एउटा गुरु परम्परा हो। वास्तवमा मान्छेले एउटा मारण मोहन होइन सम्मोहन एउटा सामान्य कुरालाई लगाएर तन्त्रसँग जोडिदिए। तर तन्त्रको जुन एउटा विशालता छ, व्यापकता छ, अहिले पनि हामीले भन्यौँ आखिर होइन, प्रजालाई व्यवस्थित गर्ने प्रजातन्त्र, आफूलाई व्यवस्थित गर्न सक्नेहरू स्वतन्त्र र एउटा जसले सिस्टममा चलिरहेको हुन्छन्, व्यवस्थित रूपबाट अघि बढिरहेको हुन्छन्। गुरु शिष्य परम्परामा अगाडि बढ्नेहरू एउटा व्यवस्थित रूपबाट अगाडि बढिरहेको हुन्छन्। उनीहरू बल्ल तान्त्रिक हुने भए। रामले, कृष्णले, सारा समाजलाई, बुद्धले हजारौँ व्यक्तिहरूलाई एउटा व्यवस्थित रूपबाट अगाडि बढाए। उनीहरू तान्त्रिक हुन्। जसले एउटा सिस्टम दिन सक्छन्, एउटा पद्धति दिन सक्छन्, तिनीहरू तान्त्रिक। तर यहाँ त अब ठुलो होइन, अब लामो कपाल पाल्दैमा एउटा मान्छेलाई सम्मान गर्दैमा अब त्यस्तो चाहिँ तन्त्र भन्ने भयो। त्यसैले हामीले चाहिँ सिद्धाश्रम शक्ति केन्द्रले तान्त्रोक्त साधना, तान्त्रोक्त ध्यान भनिरहेको हुन्छौँ। गुरु परम्परामा मात्रै मान्छे व्यवस्थित हुनसक्छ। गुरुले जे विधि दिनुभएको छ त्यसलाई जसले पालन गर्छ त्यो बल्ल तान्त्रिक हुने भयो। यो तान्त्रोक्त विधि भनेको के हो त भन्दा, अब वैदिक विधि भनेको अलि लामो शास्त्रअनुसार, वेदअनुसार होइन, त्यहाँ भनेको अनुसार गर्ने भयो। तान्त्रोक्त भनेको गुरु शिष्य परम्परामा गुरुले तिमीले यसरी अगाडि बढ, यो गर भनेर जुन मार्ग दिन्छन्, जुन एउटा सिस्टम दिन्छन्, पद्धति दिन्छन्, त्यो व्यवस्थालाई चाहिँ वास्तवमा तन्त्र हो। तन्त्र भनेको कुनै डरलाग्दो विषय होइन, कुनै मान्छे तर्सिने उ गर्ने होइन। जति पनि टेलिभिजन हेरिरहनु भएको छ, भक्ति दर्शन होइन हेरिरहनु भएको श्रोताहरूलाई नै हामी ढुक्क हुन, तपाईँहरू डराउनै पर्दैन। तर मान्छेले व्याख्या चाहिँ अलग तरिकाबाट गरे, सङ्कुचित दायराबाट गरे। तान्त्रिक भनेर जुन एउटा मानिसलाई एउटा उपाधि जस्तो दिइन्छ नि, त्यो कुन तह पार गरेपछि चाहिँ तान्त्रिक भन्न सकिन्छ अथवा भन्न घोषित अवस्था उसले प्राप्त गर्छ? हो, जसले व्यवस्थित राख्न सक्छ। हजारौँ व्यक्तिहरूलाई अहिले मैले पनि उदाहरण दिएँ। रामले हजारौँ लाखौँ एउटा युगलाई नै होइन नेतृत्व दिनु, उहाँ एउटा सफल तान्त्रिक हुनुभयो। बुद्धले हजारौँ व्यक्तिहरूलाई होइन शान्तिको एउटा मार्गमा लान सक्नु। त्यस्तो व्यक्तिहरू जसले एउटा पद्धति दिए। अब भगवान् श्रीकृष्णले प्रेम र होइन एउटा माधुर्यको होइन ध्यानको पद्धतिलाई विकास गर्नुभयो। अब कृष्ण एउटा सफल तान्त्रिक हुनुभयो। त्यस कारण जति पनि महापुरुषहरू छन्, गुरु गोरखनाथ जसले एउटा होइन नयाँ नयाँ विधि दिनुभयो, निखिलेश्वर महाराज जसले समाजलाई एउटा स्पष्ट पद्धति दिन सक्छन्, एउटा नयाँ पद्धति दिन सक्ने व्यक्ति आफैमा बल्ल तान्त्रिक हो। तर अब केही व्यक्तिहरूले सामान्य मन्त्र भनौँ न सिद्ध गरेको भरमा, मन्त्र जपेर केही शक्ति प्राप्त गरेको भरमा
त्यो शक्तिलाई दुरुपयोग गरे, तपाईँले साधना गर्नुभयो, ध्यान गर्नुभयो, मन्त्र जप्नुभयो, केही शक्ति तपाईँले आर्जन गर्नुभयो, त्यो शक्तिलाई तपाईँले नराम्रो ठाउँमा प्रयोग गर्नुभयो, त्यो त तपाईँको दुर्भाग्य भने तपाईँले नराम्रो ठाउँमा एउटा सामान्य भनौँ न अब पैसामा अथवा होइन स्त्रीमा अथवा केहीमा मान्छेलाई आफूतिर हिप्नोटाइज गर्नेमा शक्ति पनि हुन्छ। यो होइन साधनात्मक रूपमा अघि बढ्दै गइसकेपछि ती शक्तिहरू हामीले आर्जन गर्न सक्छौँ। भनेपछि त्यसलाई पनि तान्त्रिक भन्न सकिन्छ अथवा तन्त्र भन्न सकिन्छ। तन्त्र चाहिँ त्यति गर्नलाई चाहिँ तन्त्र भन्दैन। यो मन्त्रको साथ जपहरू हामीले गर्दै गइसकेपछि मन्त्र भनेको आफैमा शब्दमा होइन जहाँ पावर होइन एउटा पावरफुल शब्दको जुन एउटा ऊ छ अब गुरुहरूले अथवा हाम्रो ऋषिमुनिहरूले जुन एउटा होइन उहाँहरूले सृष्टि गर्नुभएको शब्दहरू जसमा पावर छ तिनीहरूलाई चाहिँ मन्त्र भनिने भयो। त्यो शब्दमा उहाँहरूले त्यो एउटा दिव्य शक्तिहरू राखिदिनु भएको हुन्छ। किनकि हेर्दाखेरि त हामीले सामान्य ओम नमः शिवाय भनिरहेको हुन्छौँ, तर ओम नमः शिवायमा कहाँनिर शक्ति छ त त्यो सामान्य मान्छेलाई थाहा छैन। जो मन्त्र स्रष्टा छन्, जो ऋषि छन् होइन, उनीहरूले त्यो मन्त्र बनाइदिए। मन्त्र भनेको एउटा त्यस्तो शब्दहरूको एउटा होइन सङ्ग्रह हो जहाँ चाहिँ आफैमा दिव्य शक्तिहरू चाहिँ समाहित भए हुन्छन्। अब त्यो शब्दको उच्चारण गर्दाखेरि त्यो शब्दको तरङ्ग चाहिँ सम्बन्धित देवी देवताहरूसँग पुगिरहेका हुन्छन्। अब हामीले सर्टकटमा बुझ्न पर्दा जसरी टेलिफोन नम्बरहरू अथवा मोबाइल नम्बरहरू जस्तै प्रत्येक देवी देवताको पनि आफ्नो मन्त्र हुने भए त्यो चाहिँ मन्त्र भयो। हजुर, तन्त्रलाई चाहिँ अलिक एकदमै स्पष्ट रूपले भनिदिनु पर्दाखेरि चाहिँ एक लाइन भन्दाखेरि अब तन्त्र भनेको अब तपाईँले आध्यात्मिक उचाइमा पुग्ने एउटा विधि हो, प्रक्रिया हो, सिस्टम हो। यसलाई चाहिँ विधि प्रक्रिया भनेर पुग्छ। त्यस्तो केही पनि होइन। एक प्रकारको अलौकिक शक्ति प्राप्त गरेर मानिसलाई विभिन्न भ्रममा पार्न सक्ने, हिप्नोटाइज गर्न सक्ने भन्ने किसिमको चिज चाहिँ होइन। होइन, तन्त्र भनेको त्यस्तो हुँदै होइन। यसलाई त एकदम सङ्कुचित रूपमा अब मान्छेले आफूलाई ठुलो बनाउनलाई एकदम म तान्त्रिक भनेर डराउन दिने मान्छेलाई चाहिँ होइन उ गर्ने एक किसिमको डर त्रासको माध्यम चाहिँ तन्त्रलाई बनाए। तर तन्त्र त एउटा विधि हो, सिस्टम हो। अब हवन कसरी गरिरहनु भएको छ भनेर हामीलाई कसरी सोध्न आयो भने तान्त्रिक त विधि भन्छौँ। अब हजारौँ होइन दिदी आमा बुवाहरू सबैजना आएर मजाले बसेर गरिरहनु भएको छ। त्यस कारण तन्त्र भनेको एउटा व्यवस्थित कसरी गर्ने त एउटा विधि जुन छ, विधि प्रदान सर्टकटमा भन्दा जहाँ एउटा विधि प्रदान छ, एउटा व्यवस्थित रूप छ, त्यो तन्त्र हो। अब त्यसैले ठिक छ। अब मन्त्र र तन्त्र स्पष्ट भयो। यहाँहरूकामा मन्त्र तन्त्र मात्रै होइन, यन्त्रको पनि महत्त्व छ कि? हजुर हजुर। होइन, विभिन्न यन्त्रहरूमा पूजा। अब अहिले टेलिभिजनहरू हेर्ने भने अधिकांश टेलिभिजनले यो यन्त्रका प्रचार पनि व्यापक रूपमा बनाउन थालेको छ है। अब त्यतातिर हामी नजाउँ है। अब जे होस्, मानिसमा एक प्रकारको यन्त्रले ठुलो परिवर्तन ल्याइदिन्छ भन्ने किसिमको एउटा नयाँ खालको बजार पनि सिर्जना भइसकेको छ क्या। विभिन्न यन्त्र लगाउने, यन्त्र धारण गर्यो भने ठुलै सिद्ध हुन सकिन्छ भन्ने, अथवा यहाँहरूले पनि त्यो यन्त्रलाई चाहिँ बढी महत्त्व दिनु भएको हुन्छ होइन। अब त्यो चाहिँ के हो खास? यन्त्र भनेको त हामीले बुझ्दा उपकरण हो। एकदम राम्रो कुरा गर्नुभयो। अब कुनै पनि साधना गर्दाखेरि तपाईँले आफूले मानेको देवी देवताहरू तपाईँको अगाडि हुनु पर्यो, नै भने तपाईँको कुरा कसरी सुन्ने? त्यस कारण देवी देवताहरूलाई को सूक्ष्म उपस्थिति, किनकि यत्तिकै देवी देवता हावामा मानेर भएन, उनीहरूलाई आसन दिन पर्यो। तपाईँले कुनै देवी देवतालाई आह्वान गरिसकेपछि बस्नलाई, घरमा आएको अतिथिलाई मेच दिए जस्तै देवी देवताहरूलाई स्थापित गरिएको होइन उहाँहरू बस्ने जुन एउटा ठाउँ हुन्छ त्यो चाहिँ वास्तवमा यन्त्र हो। अब धेरै जसो अहिले अब तामाको होइन यन्त्रहरू पनि बजारमा छन्। यहाँले प्रयोग गरिरहने यन्त्रहरू चाहिँ कुन पर्छन् बढी पूजाआजामा प्रयोगमा ल्याइरहने चाहिँ? अब हामीले चाहिँ सम्बन्धित देवी देवताहरू, अब तपाईँ कुन साधना कुन देवी देवतालाई खुसी बनाउन चाहनुहुन्छ, कसको आशीर्वाद चाहनुहुन्छ, बगलामुखीलाई खुसी बनाउन चाहनुहुन्छ कि लक्ष्मीलाई खुसी बनाउन चाहनुहुन्छ कि, अब यो चाहिँ एउटा विधि हुन्छ। तर बजारमा चाहिँ हामी पनि छक्क पर्छौँ, किनकि देवी देवतालाई त्यो सम्बन्धित यन्त्रमा ल्याएर राख्ने भनेको सानो काम होइन। जुन किसिमको बजारै गरेर हिँडिएको छ नि, व्यापारै गरेर, त्यो किसिमको यन्त्रको प्रभाव हुन्छ तपाईँ साधनामा लागिरहनु भएको मान्छे? के हुन्छ कमसेकम नेपाली दर्शकलाई त स्पष्ट पारिदिनुहोस्। त्यो चाहिँ सम्भव छैन, किनकि अब पिरामिड हिसाबका कुनै कुराहरू चाहिँ होइन अब युनिभर्सबाट आइरह हुन सक्ने भए। तर तपाईँले जुन यन्त्र बनाउनु भएको छ त्यसमा देवी देवता छन् कि अर्को नराम्रो शक्ति आएर बसिरहेछ कि त्यहाँ होइन सम्बन्धित देवी देवता छन् कि छैनन्, यो आम मान्छेलाई थाहा हुँदैन। यहीँनिर चिटिङ हुने भयो। जो भनौँ न धर्मलाई एउटा मागी खाने भाँडो बनाइरहेछन्, अध्यात्मलाई नै उनीहरू एउटा होइन बेचबिखन गरिरहेछन्। त्यो चाहिँ यहाँनिर चाहिँ हाम्रो पनि अब होइन ऊ छ, किनकि अब एउटा क्षमतावान व्यक्ति यहाँहरू पनि त्यो कुराको चाहिँ असहमति व्यक्त गर्नुहुन्छ। तर यदि पावरफुल मान्छे साँच्चै त्यो व्यक्तित्व छ जसले देवी देवतालाई त्यो यन्त्रमा ल्याउन सक्छ भने
उसले बजार गर्नै पर्दैन। यन्त्र भनेको देवी देवतालाई स्थापित गर्नु पर्यो। जस्तै हामीले कुनै यन्त्र बेचिरहेछौँ भने तपाईँले कुनै साधु सन्तबाट यन्त्र लिनुभएको छ भने त्यो यन्त्रमा त्यो देवी देवता हुनु पर्यो। त्यो देवी देवताको अंश रूपमा तपाईँले त्यहाँ अनुभव गर्न सक्ने हुनु पर्यो। होइन भने यत्तिकै तामाको यन्त्र लिएर आएर तपाईँले मान्दैमा अब त्यसबाट लाभ हुन्छ भनेर त्यो सपना देख्नु चाहिँ आखिर पैसाको मात्रै हो। त्योभन्दा त बरु तपाईँले आफ्नो होइन शिरमा गुरुलाई सम्झेर आफूले मानेको कुलपितृहरूलाई सम्झेर क्षमा माग्नुभयो भने तपाईँको समस्या त्यहीँबाट समाधान हुनसक्छ। तर अब एउटा यन्त्र धारण गर्दैमा अब तपाईँका राम्रा नराम्रा कति कर्महरू छन् र यन्त्रले नै तपाईँलाई सम्पूर्ण परिवर्तन ल्याउन चाहिँ सक्दैन। यन्त्र भनेको चाहिँ एउटा भगवानको स्थान भनेर हामीले बुझ्नु पर्यो। त्यहाँ साधना जोडिएन भने त्यो बजारमा गएर यन्त्र किनेरै धारणा गरेको कुराले चाहिँ परिवर्तन आउँदैन। यहाँनिर अझै स्पष्ट बनाइदिउँ। हजुर, एउटा सामान्य तपाईँ कलम छ, मसी भर्नुभएको छ भने त्यो कलम तपाईँको हिराको होस् सुनको होस् त्यसले लेख्दैन। त्यस्तै गरी अब कलममा मसी भएपछि त्यसले लेख्ने भयो। त्यस्तै गरी त्यो यन्त्रमा चाहिँ प्राण प्रतिष्ठा भन्ने हुन्छ। प्राण प्रतिष्ठा भनेको सम्बन्धित देवी देवताहरूलाई त्यहाँ स्थापित गरेको हुनु पर्यो। त्यस्तो यन्त्रले फेरि काम गर्न सक्छ। तपाईँले त्यो यन्त्र राखेर पूजा गर्नु भने अनुभव पनि गर्न सक्नुहुन्छ। जुन यन्त्र साँच्चैकै क्षमतावान व्यक्तिहरूले प्राण प्रतिष्ठा गरेर सम्बन्धित देवी देवताहरूलाई स्थापित गरेछन् भने त्यो यन्त्र त फेरि राख्न पाउनु सौभाग्य भयो। पैसा तिर्नुहोस् अथवा हाम्रो काउन्टरमा यति पैसा जम्मा गर्नुहोस् त्यही यन्त्रै आउँछ, तपाईँको घरमा सारा परिवर्तनै हुन्छ भन्ने खालका पनि त दृश्य देखिन्छन्। यो छलफल गरिरहँदा त्यो कुरालाई चर्चामा राखिएन भने त हामीले आज छलफल गरेको व्यर्थै हुने भयो नि त। त्यसकारण यहाँ त साधनामै लागिरहनु भएको व्यक्ति हुनुहुन्छ नि, त्यो कारणले अझै यसलाई क्लियर पारिदिनुहोस् न। यो साँच्चै भनेको हामीले आफैले त्यो कुरा चाहिँ घरमा सामान्य तरिकाले बनाएर साधना गर्दैखेरि प्राप्त हुने चिज हो कि होइन त्यस्तै किसिमको कुनै विशेष व्यक्तिले बनाएको र कम्पनीले बनाएको ल्याउँदा मात्रै मानिसमा परिवर्तन आउने हो? यो कुनै कम्पनीले बनाएर हुने विषय होइन। होइन, कम्पनीले त एउटा कलम बनाउन सक्ने भए मसी हाल्न सक्दैनन्। जसले मसी हाल्न सक्छन् उनीहरूले बेचेर 2-4 हजार कमाउनु पर्ने आवश्यक छ। भनौँ न कलम ल्याएर लेख्ने त फेरि आफैले हो नि त। हो, होइन जसमा मसी नभएको कलमको अर्थ छैन, प्रतिष्ठा नभएको र त्यसमा शक्ति नहालेको यन्त्रहरूको कुनै अर्थ छैन। त्यसमा जसले हाल्न सक्छन्, जो क्षमतावान जसले देवी देवतालाई नै सिद्ध गरेका छन् त्यो व्यक्तिले मात्रै त्यो यन्त्रमा चाहिँ उनीहरूलाई स्थापित गर्न सक्ने भयो कि। बगलामुखी माताको यन्त्र तपाईँले किन्नुभयो भने बगलामुखी मातालाई त्यो यन्त्रमा राख्न सक्ने त क्षमतावान व्यक्ति त हुनु पर्यो। यत्तिकै बगलामुखी माताको यहाँमा शक्ति छ, ल किन्नुहोस् घर लगाएर तपाईँलाई चमत्कार हुन्छ भनेर हामीले पत्याउनु त्यो चाहिँ एकदम यहाँले यो यन्त्र सम्भवै छैन। यहाँहरू साधकहरू जो आउनुहुन्छ उहाँहरूलाई यन्त्रको प्रयोग गर्नको लागि पनि त यहाँहरूले उत्प्रेरित गरिरहनु भएको हुन्छ। त्यो चाहिँ कस्तो किसिमको हुन्छ र कसरी यहाँहरूले त्यसलाई मूर्त रूप दिएर पठाउनुहुन्छ? हामीले चाहिँ त्यहाँ जब देवी देवताहरू स्थापित हुन्छ त्यहाँ खुट्टा लगाउन पाइँदैन। भनौँ देवी देवताको सम्मान हुनु पर्यो, एउटा आसनमा राख्नु पर्यो। अब बजारमा त तपाईँको यत्तिकै सामान फालिरहेको हुन्छ, कुचेर हिँडिरहेको हुन्छ। अब देवी देवता छन् भन्ने अब त्यस्तो त सम्भवै छैन। हामीले चाहिँ साधनाको लागि जो व्यक्तिले जुन साधना गर्न चाहन्छन् अब त्यसमा सम्बन्धित देवी देवताहरूको स्थापित भएको यन्त्रहरू साधनाको लागि हामीले उपलब्ध गराइरहेछौँ। र घरमा पनि पूजा गर्नको लागि जस्तै महालक्ष्मी यन्त्रहरू एउटा सर्वसुलभ होस्, व्यक्तिहरू नठगिउन्, साँच्चैकै आशीर्वाद प्राप्त गरून् भनेर हामीले पनि अब यो साधना प्रयोजनको लागि पूजाआजाको लागि त्यस्तो विभिन्न यन्त्रहरू चाहिँ उपलब्ध गराइरहेछौँ। भने त्यसको प्रभाव चाहिँ हुन्छ। यदि चाहिँ त्यसमा प्राण प्रतिष्ठा छ, सम्बन्धित देवी देवताहरू छन् भने त फेरि त्यसको त अब चमत्कारिक प्रयोग नै हुन्छ। ठिक छ। अब धर्म र कर्म दुईटा पक्ष छन् है। अब सबै कुरालाई कति अटाउन सक्छौँ मैले भ्याएसम्म सोध्ने हो तपाईँलाई होइन। धर्म र कर्म दुईटा पक्ष चाहिँ एउटा साधना गर्छ, पूजा गर्छ, हवन गर्छ, विभिन्न प्रक्रिया पुरा गर्छ, ऊ धर्ममा लाग्छ। एउटाले के गर्छ भने आफ्नो कर्म पुरा गर्छ, गरिबलाई खुवाउँछ, दिन दुखीलाई सहयोग गर्छ होइन, बाटो बनाउँछ, त्यसलाई पनि धर्म मान्छ। यसरी हेर्दा तपाईँको आजसम्मको साधनाले चाहिँ कस्तो कुरामा आफूलाई बढी केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ? दुईटैमा 50-50 कि एउटा धर्म मात्रै गरेर पनि मान्छेले मुक्ति प्राप्त गर्छ कि होइन कर्म चाहिँ जटिल कुरा, कर्म चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ तपाईँलाई? एकदम राम्रो गहन कुरा सोध्नुभयो। हजुर, वास्तवमा धर्म भनेको अरूलाई पीडा नदिने, अरूलाई पीडा नदिने नै वास्तवमा धर्म हो। अब तपाईँले कर्म गर्दाखेरि अरूलाई पीडा हुनु भएन। तपाईँले होइन जे कर्म गर्नुहुन्छ त्योबाट अरूको चित्त दुखाइ पनि हुनु भएन, अरूलाई पीडा पनि हुनु भएन। त्यो त्यस्तो कर्म गर्नुभएको छ भने त्यो नै धर्म रहेछ। धर्म भनेर तपाईँले होइन अब उपवास बस्नु मात्रै धर्म होइन रहेछ। हामीले के बुझ्यौँ त भन्दा कुनै होइन आत्मालाई सेवा गर्नु पनि धर्म रहेछ, अरूको चित्त नदुखाउनु पनि धर्म रहेछ, अरूलाई सम्मान दिनु पनि धर्म रहेछ।
त्यसकारण धर्मको नाममा पहेँलो लुगा लाउने भनेर मात्रै मान्छे धार्मिक नहुँदो रहेछ। त्यसकारण तपाईँले गरेको क्रियाकर्मका राम्रा नराम्रा कर्महरूको दोष भोग्न पर्ने भएको भएर अनि तपाईँले कर्म पनि आवश्यक रहेछ। त्यसैले धर्म र कर्म राम्रो नै धर्म रहेछ। भनेपछि आराधना पूजा र सँगसँगै आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा दुइटै बरोबरी जोडिन्छ। एकदम त्यसमा कुनै हुनै छैन। त्यसलाई छोडेर हामी धार्मिक बन्न सक्दैनौँ। आफ्नो घर व्यवहार आफ्ना जति पनि छन् तिनीहरूलाई पनि सम्हाल्दै अनि बाँकी रहेको 24 घण्टामा 23 घण्टा तपाईँ आफ्नो कर्ममा आफ्नो घर परिवारलाई दिनुहोस्, 1 घण्टा फेरि साधनात्मक रूपमा अगाडि बढ्नुभयो भने फेरि तपाईँले आध्यात्मिक उच्चता सहज रूपमा हासिल गर्न सक्नुहुन्छ। अब यहाँहरूले अब गोरक्ष निखिल सन्देश लगायत विभिन्न यहाँहरूको मुखपत्रहरूबाट पनि विभिन्न सन्देशहरू प्रवाह गरिरहनुहुन्छ। हामीले बुझ्दै आउँदाखेरि एउटा कुरा के देख्छौँ भने आध्यात्मिक क्षेत्रबाट समाज परिवर्तनको एउटा अभियान हो भन्ने पनि गर्नुहुन्छ होइन। आध्यात्मिक क्षेत्रबाट समाज परिवर्तन गर्ने परिकल्पनाको मूर्त रूप चाहिँ कस्तो देख्नुहुन्छ यहाँहरू? आउँदो भविष्य हामीले त गोरक्ष निखिल युग हुन्छ भनेर नामाकरण पनि गरिसक्यौँ। कस्तो अलिकति अब त्यो आध्यात्मिक एउटा गोरक्ष निखिल युग भनेको जहाँ एउटा आध्यात्मिक समाज हुन्छ। प्रत्येक व्यक्तिहरूले होइन अब धर्म अध्यात्मको चाहिँ सबैले अनुभव गर्न पाउने भए र समाजले नै एक किसिमको आध्यात्मिक समाज हुने भयो र अब छिटै नै त्यो एउटा आध्यात्मिक समाज अब यो उसमा हुन लागिरहेछ र युग परिवर्तन हुन लागिरहेछ। यो हुन त अहिले कलियुग छ, पुरै कलियुग भनौँ न समाप्त भएर अर्को युग आउने होइन, कलियुगभित्रकै गोरक्ष निखिल युग आउनु लाग्यो। एकदम टन्टलापुर घाममा तपाईँको कहिले काहीँ बादल लाग्दा पनि शीतल आनन्द जुन एउटा अनुभव हामीले गरिरहेको हुन्छौँ त्यो श्रृङ्खला अब बुद्धको 2500 वर्षपछि फेरि होइन अब बुद्धभन्दा अगाडिको 2500 वर्षमा जसरी कृष्णले गर्नुभयो त्योभन्दा अगाडिको 2500 वर्षमा राम आउनुभयो। यो 2500 वर्षको एउटा श्रृङ्खलामा युगले चाहिँ कोल्टो फेर्ने रहेछ, एउटा आध्यात्मिक युग चाहिँ हुने रहेछ र अहिले चाहिँ हाम्रो फेरि त्यही समय आइरहेछ र त्यो समय चाहिँ गोरक्ष निखिल युगको भएको भएर हामी त्यही समाज निर्माणको लागि एउटा यो समाजलाई नै परिवर्तन गर्नको लागि यो पूजनहरूको माध्यमबाट हवनहरूको माध्यमबाट साधनाको माध्यमबाट ध्यानको माध्यमबाट एक किसिमको समाज चाहिँ हामीले निर्माण गरिरहेछौँ। ठिक छ। अब यति बेरै जोड्नुपर्ने अर्को कुरा छ, यहाँले वनकालीमा 100 जोडीलाई विवाह गर्ने कार्यक्रम पनि राख्दै हुनुहुन्छ होइन, माघ 25 गते। यो कस्तो किसिमको कार्यक्रम हो? यो हाम्रो एउटा शिवशक्ति राहुलेश्वर होइन नन्द फन्ड भन्ने छ के फाउन्डेसन भन्ने छ। एकजना स्वामी राहुलेश्वरानन्द महाराज पनि हुनुहुन्छ जो निखिलेश्वर महाराजकै शिष्य हुनुहुन्छ। उहाँले चाहिँ नेपालमा जो गरिब छन् होइन, जो विपन्न छन्, जसले आफ्नो विवाह गर्न सकिरहेछन्, अब आमा बाबुले पनि होइन छोराछोरीलाई अब उपयुक्त वर खोजेर दिनको लागि त्यस्तो समस्या भएको कैयौँ जोडीहरू छन्। त्यस्तो जोडीहरूलाई उहाँले निःशुल्क रूपमा अब 100 जोडी लगभग त 100 जोडी पुरा पनि भइसकेको छ। भनेपछि अहिले अब ठाउँ छैन। हजुर, नयाँ कसैले आज कार्यक्रम सुनेर त्यहाँ म त साँच्चै यो पात्र चाहिँ म हुँ भन्ने अनुभव गर्नु हो भने के छ, त्यहाँ ठाउँ छ कि छैन? अब त्यसको लागि होइन अब 100 जनाको लागि हामीले सबै तयारीहरू भइसकेको छ त्यहाँ र त्यो 100 जनालाई चाहिँ जो छन् उनीहरूलाई चाहिँ सम्पूर्ण सामग्री नै त्यो फाउन्डेसनको तर्फबाट स्वामी राहुलेश्वर महाराजले सम्पूर्ण चाहिने उहाँहरूलाई एउटा होइन साडीदेखि लिएर अब बिहाको जति सामग्री चाहिन्छ यो सामूहिक विवाह अब सायद नेपालमा 100 जोडीको बिहा यो एउटा इतिहास हुँदैछ, एउटा पहिलोपल्ट गर्दै हुनुहुन्छ। हजुर, पहिलोपल्ट हुन लागिरहेछ र यो आफैमा चाहिँ नेपालीहरूको लागि पनि एउटा खुसी र गर्वको विषय पनि भयो। सामूहिक व्रतबन्ध यस्तो यस्तो त हामी सुनिरहेछौँ, जहाँ हामीले शुल्क बुझाउनु पर्थ्यो भने यहाँ त उल्टा लाग्ने सम्पूर्ण खर्च त्यो फाउन्डेसनले बेहोरिदिएर एउटा होइन अब नयाँ कार्यको थालनी भइरहेछ र यो कार्यक्रम सुन्ने सम्पूर्ण अब आदरणीय होइन उहाँहरूलाई पनि दर्शकवृन्दहरूलाई पनि हामी त्यो कार्यक्रममा आएर त्यो 100 जोडी वर वधुलाई उहाँहरूले आशीर्वाद दिने किसिमको हौसला प्रेरणा र एउटा राम्रो कामको थालनी भइरहेछ। आर्थिक रूपमा हामी कमजोर भएर पनि बिहाबाट वञ्चित हुनु पर्दैन है भन्ने एउटा सन्देश पनि अब यो कार्यक्रमले हामीले होइन दिन खोजिरहेछौँ। त्यसैले यो कार्यक्रममा तपाईँ लगायत होइन यो भक्ति दर्शन होइन टेलिभिजन हेरिरहेका सम्पूर्ण आदरणीय होइन दर्शकहरूलाई पनि हामी त्यो कार्यक्रममा आमन्त्रण गर्छौँ। तपाईँहरू पनि अब यति फेरि मैले दर्शकको प्रतिनिधित्व गर्दै एउटा गुनासो त राख्नै पर्ने भयो, किन 100 जोडी को यहाँहरूले सबै तयारी गरिसक्नुभयो, अरू धेरै जोडी होलान् जो अझै यस्ता सेवाबाट वञ्चित होलान्। अब फेरि त्यस्तो अभियान जोड्ने कहीँ यहाँहरूले अर्को सोच बनाउनु भएको छ कि अथवा केही परिकल्पना छ कि अथवा यो अब अवसर अब गुम्यो कि अरूका लागि?
त्यसो त नबनाऊ होइन। अब हामीले चाहिँ 100 जनाको लागि उहाँहरूले सामग्री सहित दिने भएको भएर 100 जोडीलाई चाहिँ त्यो सामग्री हाम्रो व्यवस्था भइसक्यो। अब होइन कति चाहिँ इन्डियाबाट पनि डोनेसनमा आयो। उहाँहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू अब खाने पकाउनेदेखि लिएर सुत्ने होइन एउटा खाटदेखि लिएर राख्ने दराजसम्म सम्पूर्ण सामग्रीहरू चाहिँ 100 जनाको लागि मात्रै यति बेला तयार भयो होइन। अब त्यो सामूहिक बिहामा हामी पनि सामेल हुन्छौँ भन्ने पाउनुभयो। तर सामग्री चाहिँ अब हाम्रो पहिले नै अब यो धेरै ठाउँमा हामीले हल्ला गऱ्यौँ होइन। अब मिडियामा पनि कति सायद प्रचार पनि भयो होला र अब कतिले थाहा पाउनु भयो, कति आएर जोडिनु भएको छ उहाँहरू बिहा होइन यो उसमा गर्दै हुनुहुन्छ। र यो एउटा नेपालमा नयाँ परम्पराको थालनी भइरहेछ भने भविष्यमा अरू सङ्घ संस्थाले अरू होइन ले पनि यसरी सुरुवात गर्न सक्ने सम्भावना भयो। र यो कार्यक्रमको सफलतासँगै भविष्यमा पनि यस्तो कार्यक्रम नहोला भन्न चाहिँ सकिएन, हुन सक्ने भयो। र अन्य अब योबाट सबैलाई एउटा प्रेरणा पनि मिल्ने भयो। यस्तो कार्यक्रम एउटा कन्यादान भनेको यो ठुलो दान हो, यस्तो दिव्य कार्यक्रम गर्नुपर्छ भन्ने एक किसिमको प्रेरणा पनि आउने भयो, हौसला पनि आउने भयो। र एक किसिमको सबैलाई चाहिँ एउटा नयाँ कार्यक्रम भएको भएर अब सबैजना त्यहाँ आएर अब 100 जना होइन वरवधुलाई एकैचोटि हामीले आशीर्वाद दिन पायौँ, एउटा कार्यक्रममा सहभागी हुन पायौँ। त्यसैले यो कार्यक्रममा त अब यहाँहरू आउनुपर्छ। यहाँहरूले जुन यो 100 जोडीलाई विवाह गरेर एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ यो त आफैमा अत्यन्त उल्लेख्य छ। हामी पनि यहाँहरूलाई थप शुभकामना र हौसला दिन चाहन्छौँ कि भविष्यमा पनि यस्ता कार्यक्रमको निरन्तरता होस्। योदेखि बाहेक अन्य केही अभियान अबको दिनहरूमा सिद्धाश्रम शक्ति केन्द्रले गर्दैछ अहिले, किनभने पछिल्लो समयमा धार्मिक अभियानहरू बढिरहेका छन्, त्यसमा यहाँहरूको पनि कुनै त्यस्तो विशेष योजना छ? यो विवाह चाहिँ अब शिवशक्ति होइन राहुल फाउन्डेसन मार्फत गर्नुभएको छ र हाम्रो पनि सहयोग छ। र हामीले पनि एउटा आध्यात्मिक एउटा जागरण होस् भनेर ठाउँमा अब विभिन्न कार्यक्रमहरू अब समाजमा जानलाई यस्तै कार्यक्रमहरू चाहिने रहेछ। अब कहिले ब्लड डोनेसनका कार्यक्रमहरू, कहिले निःशुल्क स्वास्थ्य शिविरहरू, किनकि हामीले आयुर्वेदलाई पनि अगाडि बढाइरहेछौँ गोरखी निखिल आयुर्वेद मार्फत। र अब यो रोडको कार्यक्रमले पनि मान्छेलाई होइन अब गुरु गोरखनाथको कृपा आशीर्वाद पाउन रोड कार्यक्रममा हाम्रो त्यहाँ हवनहरूदेखि लिएर साधनाहरूदेखि लिएर भजन कीर्तनदेखि भण्डाराहरू प्रत्येक कार्यक्रमहरू हाम्रो समाजसँगै केन्द्रित छ। र बेला बेलामा हाम्रो यस्तो ठुल्ठुलो ध्यान कार्यक्रमहरू होइन यो साधना कार्यक्रमहरू चाहिँ अब भइरहेकै हुन्छन्। र यहाँहरू पनि हवनको माध्यमबाट आशीर्वाद लिन चाहनुहुन्छ भने पहिलो हप्तामा हाम्रो सोमबार गुरु गोरखनाथको हवन हुन्छ, त्यहाँ आएर गोरखनाथको आशीर्वाद पाउन पाइयो। मङ्गलबार बटुक भैरवमा हुन्छ, त्यहाँ आएर भैरवको आशीर्वाद। बुधबार महालक्ष्मीको, बिहिबार बगलामुखीको। त्यहाँ जो कोही पनि आउन सक्नुहुन्छ? हजुर, सम्पूर्ण व्यवस्था गर्नुहुन्छ यहाँले नियमित त्यो कार्यक्रम? ठिक 8 बजे सुरु हुन्छ र 9 बजे सकिन्छ हाम्रो। जहाँ पनि 8 बजे सुरु हुन्छ? अब यहाँहरू चाहिँ अब त्यहाँ केही ल्याउनु पर्दैन, सम्पूर्ण व्यवस्था त्यहाँ चरुदेखि लिएर सम्पूर्ण व्यवस्था हामी गरिरहेका हुन्छौँ। यहाँहरू त आएर अब त्यहाँ बसेर त्यो हवनको फाइदा लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ। र यो कार्यक्रम मार्फत हामी अब हवनबाट होइन यो आशीर्वाद लिन चाहने, हवन कस्तो हुन्छ, कसरी गर्ने भन्ने होइन उहाँहरूलाई पनि जिज्ञासा छ भने यसै कार्यक्रम मार्फत हामी आमन्त्रण गर्दछौँ। खुसी लाग्यो जाँदा जाँदै अब आम दर्शकलाई 1-2 लाइनबाट कुनै विशेष सन्देश यो चाहिँ कुरा मैले अन्तिममा दर्शकलाई भन्नै पर्छ भन्ने केही छ? किनभने धेरै कुरा अटाएन, त्यसकारण यहाँको आफ्नो अब हामीले चाहिँ होइन सम्पूर्ण दर्शकहरूलाई अब तपाईँहरू कुनै एउटा होइन व्यक्तिलाई गुरु मानेर अगाडि बढ्न पर्दैन र गुरु नपाएर अध्यात्म क्षेत्रमा अघि बढ्न पाउनु भएको छैन, देवी देवताको कृपा आशीर्वाद पाउन चाहेर पनि तपाईँले उपयुक्त मार्गनिर्देशन पाउनु भएको छैन भने आउनु सिद्धाश्रम शक्ति केन्द्रमा सहज र सरल रूपमा। त्यस्तो धेरै केही खर्च गर्नुपर्ने अथवा त्यस्तो केही गाह्रो छैन। र तपाईँले गुरु मान्नुपर्छ। मानव जीवनमा गुरु भएन भने शास्त्रले पनि पशुतुल्य मानिरहेछन्। त्यसैले गुरु गोरखनाथ निखिलेश्वर महाराजलाई गुरु मानेर यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरूको जीवनका समस्याहरू समाधान गर्दै आध्यात्मिक उचाइमा अगाडि बढ्नुहोस्। त्यसको लागि हामी तपाईँहरूलाई सहयोग गर्छौँ, एउटा पुलको काम गर्छौँ र गुरु मानेर अगाडि बढ्नुपर्छ। र गुरु गोरखनाथलाई खुसी नबनाएसम्म यो देशको कल्याण नहुने भएको भएर गुरु गोरखनाथलाई मानौँ र तपाईँहरू शिरमा गुरु आफूलाई मन परेको देवी देवता हृदयमा सम्झेर घरमै पनि सामान्य प्रार्थना गरेर आफ्नो सामान्य समस्याबाट यहाँहरूले पनि मुक्ति पाउन सक्नुहुन्छ र आफ्नो जीवनलाई चाहिँ एउटा होइन गुरुमय बनाउँदै अघि बढ्नुहोस् भन्ने सम्पूर्ण दर्शकहरूलाई भन्दै र यहाँले अब यो कार्यक्रममा होइन यत्रो मौका दिनुभयो
अध्यात्म जस्तो विषय होइन यस्तोमा धेरैको चासो हुँदैन। तैपनि अब हामीलाई पनि मौका दिनुभयो सिद्धाश्रम शक्ति केन्द्र तर्फबाट यहाँलाई पनि धेरै धेरै हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब जुन साधनामा लागिरहनु भएको छ, जुन अभियानमा लागिरहनु भएको छ, यी सबै कुराहरू सुखद बन्दै जाउन् र यहाँहरूको चाहना, यहाँहरूको योजना सफल रहनु हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। दर्शक, उहाँ हुनुहुन्थ्यो रामजी हरियाल सावरपन्थी र संयोजक सिद्धाश्रम शक्ति केन्द्र, र उहाँबाट पक्कै पनि सिद्धाश्रम शक्ति केन्द्रसँग जोडिएका विभिन्न विचारहरू यहाँले बुझ्नुभयो होला र प्रत्यक्ष वा अप्रत्यक्ष रूपले जे जति बुझ्नु भएको थियो त्यसमा अलिकति बुझाइमा फराकिलोपन पाउनुभयो होला भन्ने हामीले पनि महसुस गरेका छौँ। समग्रमा उहाँको भनाइमा एउटै कुरा जोड थियो, त्यो भनेको गुरुप्रतिको आदर भावमा हामी कुनै तर्फबाट पनि कमी हुन नदिउँ, गुरु परम्परालाई यथावत राखौँ। यति भन्दै आजको यो कार्यक्रम हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म शिरोमणि दवाडी पनि भक्ति संवादबाट बिदा माग्छु। नमस्ते।